हामीले अघिल्लो भिडियोमा चाहिँ लुप्सको बारेमा हेरे थियौँ. लुप भनेको इटरेसन हो पनि भनेको थिएँ मैले. इटरेसन भनेको केही कुरा रिपिट गर्ने हो, त्यति हो. अब केही कुरा लुप गर्नु पऱ्यो भने, जस्तो मलाई चाहिँ सपोज 1 देखि 100 सम्मको नम्बरहरू प्रिन्ट गर्न मन लाग्यो अरे कि, भने चाहिँ कसरी गर्न मिल्छ हेर मे. एउटा तरिका भनेको त मैले कन्सोल लग लेख्दै अनि 1 लेख्दै 2 लेख्दै अरूचोटि फेरि 3 अरूचोटि 4 गर्दै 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 गर्दा पनि मिल्छ. अनि अर्को तरिका भनेको चाहिँ लुपहरू युज गर्नु मिल्छ. जस्तो वाइल भनेर मैले एउटा लुप बनाएँ, वाइलमा चाहिँ कन्सोल डट लग अनि आई प्रिन्ट हालौँ है. अब यो आईलाई चाहिँ एउटा भ्यालु दिउँ, लेट आई इक्वल्स टु 0 भनेर मैले इनिसियलाइज गरेँ. अनि वाइल आई इज लेस देन अरू, जबसम्म यो 100 पुग्दैन नि तबसम्म बढाउँदै जाउँ कि, भनेपछि बढाउँ पनि भन्नु पऱ्यो यहाँ है, आई प्लस प्लस. अनि यहाँ कन्डिसनको भित्र लगेर सेमिकलन हालिदिने होइन है, यहाँ एरर आउँछ. मैले सेभ गरेँ भने चाहिँ 0 कतिदेखि गइरहेछ, 0 देखि गइरहेछ है 100 सम्म, भनेपछि मैले यहाँ भ्यालु 1 राख्नु पऱ्यो. अनि सेभ गऱ्यो भने चाहिँ 1 देखि 100 सम्म आउँछ. यसरी हामीले टक्क काउन्ट साउन्ट गर्न मिल्छ है. त्यस्तै मैले यहाँ चाहिँ के भन्छ, 1 मात्रै बढाइरहेको छु है. मलाई इभन नम्बरहरू चाहियो भने, अड नम्बरहरू चाहियो भने, 1 स्टार्ट गरेको नि त मैले, अड नम्बरहरू चाहियो भने चाहिँ यहाँ हरेकचोटि 2 बढाउँदा हुन्छ है. भनेपछि आई इक्वल्स टु आई प्लस 2 गर्न मिल्छ. 1 थियो भने अब 3 आउँछ अनि 5 आउँछ अर्कोचोटि, त्यो हुँदै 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 आउँछ. अनि यसैलाई मैले प्लस इक्वल्स टु 2 लेख्न नि मिल्छ है. एउटै कुरा यो गऱ्यो भने 1 3 5 जस्तो आउने भयो सुरुबाट, 1 3 5 गर्दै आउँछ. मलाई इभन चाहियो भने यहाँ 0 बनाइदियो भइहाल्यो, अथवा 2 सुरु गरिदियो भने 2 4 6 8 आउँछ है, 0 चाहिएन भने चाहिँ. त्यस्तो नै हेर्न मिल्छ, यहाँ छ 2 4 6 8 देखाइरहेछ, यस्तो गर्नु नि पायो. मलाई सपोज 100 सम्मकै अथवा 1000 सम्म राखिदिउँ है, 1 सुरु गर अनि त्यसपछि लेस देन अर इक्वल्स टु यहाँ चाहिँ 1000 राखिदिउँ. भनेपछि 1 देखि 1000 सम्म काउन्ट गर्छ कि यसले होइन. मैले चाहिँ यहाँ प्लस प्लस राख्नु पऱ्यो, यसमा चाहिँ प्लस प्लस राख्नु पऱ्यो. अनि यसले काउन्ट चाहिँ गर्छ. अब मलाई सपोज यसको सम चाहियो अरे कि, द सम इज भनेर यहाँ तल केही लेखौँ है, कन्सोल डट लग द सम इज द सम अफ नम्बर्स इज भने मैले. अनि त्यसपछि यहाँ मलाई सम पनि हाल्नु पऱ्यो नि त, अब भ्यारिएबल हाल्न लगाइरहेको छु मैले. भनेपछि मैले ब्याकटिक हालेँ यहाँ चाहिँ, यसलाई टेम्प्लेट बनाउनु खोजिरहेको छु मैले चाहिँ इज भने. अनि सिधै यहीँ मैले अब भ्यारिएबल युज गर्नु मिल्छ है, डलर साइन युज गरेँ भने चाहिँ कुन चाहिँ भ्यारिएबल भन्नु त नि, रिजल्ट भनौँ, डलर साइन अनि कर्ली ब्रेसेस यता पनि है, यसरी रिजल्ट छ, ठिक छ. अनि त्यसपछि यो रिजल्ट पनि कति डिक्लेयर गर्नु पऱ्यो है, रिजल्ट इक्वल्स टु 0 भनौँ, लेट. अनि यो रिजल्टमा पनि लगेर जोड्नु पऱ्यो नि है, रिजल्ट इक्वल्स टु रिजल्ट प्लस माथिको आई जति छ नि त्यो जोडिदियो भइहाल्यो नि होइन. भनेपछि मैले यसलाई सेभ गरेँ भने चाहिँ के आउँछ, गर्दै गर्दै जान्छ होइन, सुरुमा काउन्ट गर्दै जान्छ अन्त सम अफ नम्बर्स इज यति भनेर लास्टमा यो रिजल्ट जुन निक्लेछ नि यो हरेकचोटिमा इन्क्रिमेन्ट हुँदै हुँदै जाने हो कि, अनि लास्टमा चाहिँ यति हुँदो रहेछ भनेर त्यहाँ आउँछ है. यस्तो कुरा पनि गर्नु मिल्छ हामीले लुपमा, त्यो ठिक छ. मैले यो सब आफू अहिले देखाउनलाई देखाइरहेको छु, तर गर्ने बेलामा खासै यस्तो धेरै काम चाहिँ गर्दिनँ, म सिम्पल युज गर्छु कि त्यही आइटमहरू, जस्तो एरेको आइटमहरू के छ नि त्यो आउटपुट गर्नलाई. जस्तो मैले एउटा एरे बनाएर है फुड भनेर, अनि त्यसपछि यहाँभित्र एउटा पिज्जा लेखेँ, अर्को चाहिँ एभोकाडो लेखेँ, अर्को चाहिँ अलिभ लेखेँ. यति मेरो चाहिँ एउटा एरे भयो, यो खानेकुराहरूको एरे भयो. अनि यो खानेकुराहरूको एरेमा के छ त नि भनेर मलाई हेर्न मन लाग्यो कि, भने मैले कसरी त्यसलाई प्रिन्ट आउट गर्न सक्छु त्यही हेर्न मात्रै खोजिरहेको छु. मैले युज गर्ने तरिका भनेको चाहिँ फरइच है, यस्तो यस्तो केसमा चाहिँ फरइच सजिलो लाग्छ अनि एकदम छोटो हुन्छ कि. कन्सोल डट लग हान्दियो भ्याइयो, यति मैले सेभ गरेँ भने चाहिँ यता आइभ्याउँछ कि, पिज्जा एभोकाडो ओलिभ यसरी हेर्न मिल्छ. होइन फरइच युज गर्दिनँ म, अरू युज गर्छु म, फर मात्रै युज गर्छु भने फर मात्रै युज गर्नु नि पाउँछ. फर युज गऱ्यो भने चाहिँ एउटा आई भन्नु पायो अनि फुडको आई हो रे. अनि त्यसपछि मैले कर्ली ब्रेस हाल्नु पर्ने ठाउँमा प्यान्टिस
कर्ली ब्रेस हाल्यो चाहिँ त्यो प्यारेन्थेसिस हाल्न हो यो हो. अनि त्यसपछि यसको लागि के गर्ने भने नि कन्सोल लग गर अर्को लाइनमा हालिदिउँ झुक्किन्छ कन्सोल लग कन्सोल लग. अनि त्यसपछि आयो भनिदिउँ अनि यहाँ चाहिँ एउटा सेमिकोलन राखिदिउँ अनि सेभ गऱ्यो भने पिज्जा एभोकाडो अलिफ यसले पनि त्यही काम गर्छ अघि चाहिँ काम गरेको थियो डिट टु त्यही काम गर्छ जुन युज गर्दा पनि हुन्छ. अनि सपोज यहाँ चाहिँ यो हाम्रो एरे नभएर अब्जेक्ट थियो अरे अब्जेक्ट भन्नु खोजेको कर्ली ब्रेसेसमा थियो अरे क्या यो सपोज त्यस्तोमा थियो भने चाहिँ हामीले त्यस्तोमा यस्तो युज अलि गर्नु मिल्दैन है अर्को ठाउँमा इन युज गर्नुपर्छ. तर त्यहाँ भन्दा नि अरू धेरै के भन्छ इट्रेट गर्नु छ भने यसमा भने चाहिँ हामीले यो अब्जेक्टलाई जस्तो कर्ली ब्रेसेस भएको अब्जेक्टलाई चाहिँ म्यापमा कन्भर्ट गर्दाखेरि हुन्छ सजिलो हुन्छ. अनि हामीले फर ट्रेडिसनल फर लुपमा चाहिँ त्यो युज गर्थ्यौँ नि जस्तो मलाई यहाँको सबै चाहियो भने कसरी गर्छु फर आई इज इक्वल्स टु जेरो आई लेस देन फुड डट लेन्थ अनि अर्को आई प्लस प्लस मैले यसरी केही युज गरेँ भने चाहिँ के हुन्छ भने नि अलिकति स्लो हुन्छ कि त्यो फुड डट लेन्थ छ नि यो यो भ्यालु निकाल्नु पऱ्यो नि त मेथड जस्तो ए प्रोपर्टी हो यो निकाल्नु पऱ्यो अथवा यहाँ मैले केही मेथड युज गरेँ भने चाहिँ यसको भ्यालु कम्प्युट गर्नु पऱ्यो र अलिकति स्लो हुन्छ. त्यही भएर यहाँ चाहिँ मैले सिधै अर्को एउटा भ्यारिएबल पास गरेँ भने चाहिँ अलि छिटो हुन्छ. अघि नै भनेको थिएँ सायद फेरि भनेको छु यति हो.